निजी जग्गामा संरचना बनाई व्यावसायिक रूपमा भाडामा दिने प्रचलन सामान्य मानिन्छ, तर पोखरा महानगरपालिका वडा नम्बर 18 स्थित लभली डाँडामा सार्वजनिक जग्गामा संरचना बनाएर व्यक्तिले भाडा असुलिरहेका छन्। सरकारी जग्गाको फाइदा मात्रै उठाइएको छैन, स्वामित्व लिने समेत तयारी भइरहेको छ। लभली डाँडाको 200 रोपनी सार्वजनिक जग्गामा स्थानीय आनन्द, सञ्जीव बहादुर र पुष्पेन्द्र बहादुर कोइराला लगायतले संरचना निर्माण गरी भाडामा लगाएका छन्। कोइराला परिवारले व्यावसायिक ट्याङ्क अस्थायी टहर बनाएर मासिक भाडा असुलिरहेका छन्। यति मात्रै होइन, हडप्ने प्रयास स्वरूप खेती लगाएर तारबार गर्दै अरूलाई निषेध गरेका छन्। जसको प्रमाण बिना उहाँहरूले अतिक्रमण गर्नुभएको छ, टहरा बनाउनु भएको छ, यसरी के अरे पिकनिक स्थल बनाएर कब्जा गर्नुभएको छ, यो कुरा गलत छ, त्यसरी राज्यको ध्यान आकर्षण होस् भनेर हामीले पटकपटक हामी त्यहाँ गयौँ। यस सम्बन्धमा हामीले अख्तियार दुर्भयोग अनुसन्धान आयोगको कार्यालय पोखरामा पनि हामीले उजुरी दिएका छौँ। छानबिन गर्नको लागि सम्बन्धित निकायलाई र स्थानीय सरकारलाई जवाबदेही उत्तरदायी बनाइयोस् भनेर हामीले त्यहाँ पनि हामीले निवेदन हालेका छौँ। कोइराला परिवारले 2056 सालदेखि जग्गा दर्ता गरिपाउँ भन्दै पटक पटक मालपोत कार्यालयमा निवेदन समेत दिएका छन्। 2075 सालमा 14 किताको 160 रोपनी जग्गा नेपाल सरकारको नाममा ल्याएपछि बाँकी जग्गा क्षेत्रको बिचमा पर्ने 2 किता 335 र 336 सरकारको नाममा लालपूर्जा कायम नहुँदा समस्या देखिएको हो। 2 किताको करिब 12 क्षेत्रफल जग्गा फिल्डबुकमा देखिन्छ। यो किताको जग्गा धनीको नाममा प्रति उल्लेख भए पनि जग्गा धनीको बाबुको नामथारमा रुकुमारी कोइराला र धनञ्जय कोइराला उल्लेख छ। फिल्डबुकमा बाबुको नामथर महलमा व्यक्तिको नाम देखिएपछि पोखरा चार बस्ने श्यामबहादुर कोइराला, ज्ञानबहादुर कोइराला, सञ्जीव बहादुर कोइराला, शङ्कर बहादुर कोइरालाले जग्गा दावी गर्दै आइरहेका छन्। कोइराला परिवारले 16 कित्ताको 165 रोपनी 5 जग्गाको 2032 सालसम्म तिरो तिरेको भन्दै हकदाबी गरी सरकार लगायत 11 विपक्षी बनाई अदालतमा मुद्दा समेत दायर गरेका छन्। त्यो प्रति जग्गा नि व्यक्तिको नाममा नआएसम्म चाहिँ त्यो नेपाल सरकारकै नाममा त्यो जग्गा हुन्छ। अब व्यक्तिले अब भोलि मुद्दा लडेर आफ्नो नाममा लालपूजा निकाल्न सके निकाल्यो भने त व्यक्तिको हो, नत्र व्यक्तिको नभएको समयसम्म त्यो नेपाल सरकारकै अधीनमा रहन्छ। त्यहाँ बनेका संरचना हटाउने विषयमा अब महानगरपालिकामा हामीले सबै पेस गरेका छौँ र महानगरपालिकाले अब जिल्ला प्रशासनले पठाएको छ, जिल्ला प्रशासनले के कारणले अब रोकेका छ। लभली डाँडा पोखराको आकर्षणको केन्द्र पनि हो। सरकारवाला निकायहरूले अतिक्रमण रोक्न अविलम्ब कदम चाल्न आवश्यक छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, लभली डाँडा, पोखरा।